ल हाम्रो बुक चाहिँ अस्मिता पब्लिकेसनको हो है। अब अहिले बुक लिने अवस्था छैन, म तिमीलाई क्वेसन पनि फोल्डर खिचेर पठाउँला, त्यहाँ हेर्दै गर्ने अहिले। अब हाम्रो च्याप्टर सेकेन्ड छ कस्ट अफ क्यापिटल। अब यो कस्ट अफ क्यापिटल के हो थोरै ब्याकग्राउन्ड हामीले हेर्नुपर्छ। हामीलाई अब अवस्था सहज भयो भने यत्तिकै गयो भने त ट्रु एन्ड फल्स नआउला फेरि पनि होइन। अघिल्लो अब थर्ड सेममा तिमीलाई जे भएको थियो त्यस्तै 10 मार्क्स क्वेसन आउला। अवस्था सहज भयो भने ट्रु एन्ड फल्स आउँछ। ट्रु एन्ड फल्स आउँदाखेरि हामीले हरेक च्याप्टरका कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। कस्ट अफ क्यापिटल भनेको के हो, यसको सिग्निफिकेन्स के हो होइन, यसको टाइप्स कम्पोनेन्ट कस्ट अफ क्यापिटल, डब्लुएसिसी भनेको के हो। त हरेक च्याप्टरका हामीले न्युमेरिकल गर्नु अगाडि पहिला कन्सेप्चुअल कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसले मैले त्यो पनि लेख्दै अगाडि बढ्छु। अब हामीले जुन च्याप्टर सेकेन्ड पढ्छौँ, अगाडि थ्योरी पढ्यो इन्ट्रोडक्सन्स। कस्ट अफ क्यापिटल भन्ने कुरा चाहिँ हामीले थर्ड सेममा बिजनेस फाइनेन्स पढ्दाखेरि स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसन पढेका थियौँ र त्यहाँ बोन्ड भ्यालुएसन पढ्दा वाइटिएम निकालेका थियौँ नि। त्यो वाइटिएम को कन्सेप्ट याद छ भने हियर रिगार्ड द कस्ट अफ डेब्ट एज अ वाइटिएम। त्यो वाइटिएम भनेकै कस्ट अफ डेब्ट हो, तिमीले अगाडि पढ्यौ होला। वाइटिएम इज द्याट डिस्काउन्टिङ रेट विच इक्वल्स द भ्यालु अफ बोन्ड इक्वल्स टु मार्केट प्राइस। वाइटिएम इज द्याट रेट विच इक्वल्स द भ्यालु अफ बोन्ड विथ द मार्केट प्राइस। वाइटिएमले निकाल्ने भ्यालु चाहिँ मार्केट प्राइस इक्वल हुन्छ। द केडी डिस्काउन्टिङ रेट, केडी इज अल्सो द रेट, अल्सो द डिस्काउन्टिङ फ्याक्टर वी डिटरमाइन द भ्यालु V0, बट दिस V0 मे अर मे नट बी इक्वल्स टु द मार्केट प्राइस। अनि त्यो भन्नु पढेका थियौँ। वाइटिएम त्यो रेट हो जसले निकालेको भ्यालु मार्केट प्राइसमा बराबर हुन्छ। केडी त्यो रेट हो जसले निकालेको भ्यालु मार्केट प्राइसमा बराबर हुँदैन। मिन्स केडीले पनि भ्यालुले निकाल्थ्यो, वाइटिएमले पनि भ्यालु निकाल्थ्यो भनेपछि वाइटिएम पनि केडी हो, तर केडी चाहिँ वाइटिएम होइन। त्यही भएर हामीले जुन वाइटिएम पढ्यौँ नि त्यो वाइटिएम भनेकै कस्ट अफ डेब्ट हो भन्ने कुरा बुझ्नु पर्यो। मिन्स मैले यो रिकल गरिदिएको हो, थर्ड सेममा हामीले वाइटिएम निकाल्यौँ होइन, फर जेरो कुपन बोन्ड, फर पर्पेचुअल बोन्ड, फर फाइनाइट बोन्ड होइन। हो त्यो वाइटिएम निकाल्ने जुन प्रोसिड्युर थियो त्यो नै हाम्रो यहाँ कस्ट अफ क्यापिटल हो, कस्ट अफ डेब्ट हो सरी। त्यसपछि स्टक भ्यालुएसन पढ्यो हामीले, स्टक भ्यालुएसन पढ्यो हामीले होइन। जेरो ग्रोथ मोडल, कन्स्टेन्ट मोडल जुन पढ्यो हामीले, P0 इक्वल्स टु D0 बाई केएस जेरो ग्रोथ मोडल, कन्स्टेन्ट मोडल P0 इक्वल्स टु D1 अपन केएस माइनस जी। मिन्स ओभरअल है मैले यति कुरा रिकल गरिदिएको। हामीले ओभरअल्ली अघिल्लो सेम थर्ड सेममा पढेको जुन बन्ड भ्यालुएसन र स्टक भ्यालुएसनका कुराहरू नै यहाँ रिपिट हुन्छ। यो कुरा तिमी पहिला क्लियर हुनु पर्यो। अब मैले थोरै रिकल चाहिँ गरिदिन्छु। बन्ड भ्यालुएसन पढ्दा हामीले पहिला बन्डको फिचर पढेर बन्ड भ्यालुएसन गर्छौँ, फिचर नबुझिकन हामीले अगाडि बढ्नु हुँदैन। मलाई यहाँ चाहिने कुरा त भन्छु मैले यहाँ। कुपन इन्ट्रेस्ट रेट, कुपन इन्ट्रेस्ट रेट भनेको के हो, इट डिनोट बाई आई। कुपन इन्ट्रेस्ट रेटलाई हामीले के अरे सी लेख्छौँ र कुपन एमाउन्टलाई हामीले आई लेख्छौँ। र जहिले पनि कुपन रेट भन्ने कुरा, कुपन एमाउन्ट भन्ने कुरा पारमा पाइन्छ है। बोन्डको भ्यालु सस्तो होस्, बोन्डको भ्यालु महँगो होस् मतलब भएन, जहिले पनि ब्याज चाहिँ हामीले पारमा पाउँछौँ भन्ने कुरा पढेका थियौँ। सो कुपन एमाउन्ट आई इक्वल्स टु सी इन्टु पार गरेर निकालेका थियौँ। त्यसपछि अर्को छ हाम्रो कुरा यन म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड क्वेसनमा छ भने म्याचुरिटी भ्यालु पनि हुन्छ है। यन छैन भने एमबी पनि हुँदैन। र त्यो एमबी म्याचुरिटी भ्यालु एम अथवा एमबी चाहिँ जहिले पनि पारसँग इक्वल हुन्छ। एमबी इक्वल्स टु पार, एमबी इक्वल्स टु 1000। त्यो कुरा हामीले अघिल्लो सेममा पढ्यो, त्यो चाहिँ यहाँ रिकल हुन्छ है। बुझौँ, कुपन इन्ट्रेस्ट एमाउन्ट आई सी इन्टु पार, हामी पारको निकाल्ने हो। तिमीले बन्ड चाहिँ 1200 मा किन्यौ, तिम्रो लगानी 1200 हो। तिमीले बन्ड चाहिँ 800 मा किन्यौ, तिम्रो लगानी 800 हो। तिमीले सस्तोमा किने पनि महँगोमा किने पनि ब्याज चाहिँ जहिले पनि पारमै पाइन्छ, 1000 कै पाउने हो। त्यसपछि तिमीले बन्ड सस्तोमा किने पनि
बन्ड महँगोमा किने पनि फिर्ता हुने है, हामीलाई फिर्ता पाउने भनेको MB म्याचुरिटी भ्यालु अलवेज इक्वल्स टु पार, त्यो पनि हाम्रो 1000 हुन्छ भन्ने कुरा हामीले पढेका थियौँ हो। त्यो कुरा यहाँ रिकल हुन्छ। त्यही भएर कस्ट अफ क्यापिटल भन्ने कुरा चाहिँ थर्ड सेमको धेरै कुरा रिकल हुन्छ। हाम्रो बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको कम्बिनेसन हो। त्यहाँ हामीले V0 P0 निकाल्यौँ, डिस्काउन्टिङ रेट दिएको थियो। यहाँ चाहिँ हामीले त्यो V0 P0 दिएको हुन्छ, त्यो रेट चाहिँ निकाल्नुपर्छ। एन्ड रेट रिगार्ड एट द कस्ट अफ डेट, कस्ट अफ इक्विटी। नाउ वी गो फर द कन्सेप्ट। पहिला हामी कन्सेप्ट सुरु गरौँ। वाट इज कस्ट अफ क्यापिटल? कस्ट अफ क्यापिटल के हो एन्ड वाट आर इट्स सिग्निफिकेन्स? यसको फाइदा के छ त भन्दा, फर्स्ट अफ अल, वाट इज क्यापिटल? Capital simply refers to long-term sources of fund. It may be debt capital, preferred stock capital, and equity capital. The fund which we raise for more than 1 year for the long term, that is called capital. It may be debt capital, preferred stock capital, and equity capital. And here we have to pay something. We have to pay some money for each source of fund. र त्यो फन्ड हामीले जहाँबाट लिएर आएका छौँ त्यो सोर्समा हामीले केही न केही तिर्नुपर्छ। हामीले त्यत्तिकै त्यो सोर्स प्रयोग गर्न पाउँदैनौँ। वी हेभ टु पे इन्ट्रेस्ट फर द डेट, वी हेभ टु पे प्रिफर्ड डिभिडेन्ड फर द प्रिफर्ड स्टक, एन्ड वी हेभ टु पे डिभिडेन्ड फर द कमन स्टक। सो इन दिस रिगार्ड, thus the amount paid for each source of capital, thus the cost paid for each source of capital is known as cost of capital. The amount, the money, right? Thus the money, the amount paid for each source of capital is known as cost of capital. है, हामीले क्यापिटलका जुन जुन सोर्समा जे तिर्छौँ त्यो नै हाम्रो कस्ट अफ क्यापिटल हो। In other concept, the cost of capital is also defined as the minimum required rate of return. Oh, it is the minimum required rate of return. Suppose मानौ हामीले कतैबाट पैसा लिएर आयौँ नानो है, र त्यो पैसामा हामीले 10% ब्याज तिरेका छौँ र हामीले त्यो पैसा लगानी गर्छौँ भने त्यो लगानीबाट हामीले कम्तीमा पनि एटलिस्ट 10% चाहिँ कमाउनु पर्छ। किन भन्दा त्यो 10% कमाइएन भने हामीले रेज गरेको फन्डको ब्याज तिर्न सक्दैनौँ। सो जतिमा हामीले पैसा रेज गरेका छौँ, जतिमा हामीले पैसा लिएर आएका छौँ, एटलिस्ट कम्तीमा पनि त्यति चाहिँ हामीले कमाउनै पर्छ। अब त्यति कमायो भने वी आर इन ब्रेक इभन। 10% मा ऋण लिएको छ, 10% कमाइयो भने ऋणको ब्याज त तिर्न सक्यो नि त हो। त्योभन्दा बढी कमाउँदाखेरि कम्पनीलाई राम्रो हो। तर कस्ट अफ क्यापिटल भनेको चाहिँ मिनिमम रिक्वायर रेट अफ रिटर्न, कम्तीमा पनि हामीले त्यति चाहिँ कमाउनु पर्छ है भन्ने कुरा नै हो हाम्रो कस्ट अफ क्यापिटल। Thus, the amount which we pay, the money which we pay for the debt, preferred stock, and equity capital is regarded as the cost of capital भन्ने कुरा हो। Now, what are the significance? What are the importance of cost of capital? है, अब यो सिग्निफिकेन्सको कुरा चाहिँ के भन्दाखेरि हामीलाई न्युमेरिकलमा जोड्छ है। त्यो मैले लेखेको हो। Each cost of capital is the appropriate criteria for making the optimal investment decision. सुन है, हामीले क्वेसनमा के गर्छौं भन्दाखेरि कम्पोनेन्ट कस्ट अफ क्यापिटल निकाल्छौं, WCC निकाल्छौं र कुनै बखतमा हामीलाई त्यो न्युमेरिकल आउँदा त्यसमा थ्योरी पनि जोडेको हुन्छ। थ्योरी कसरी आउँछ? Is cost of capital is an appropriate criteria for the investment decision. कि कस्ट अफ क्यापिटल चाहिँ लगानीको निर्णय गर्नको लागि चाहिने एउटा एप्रोप्रिएट क्राइटेरिया हो त भन्छ। हामीले भन्नु पर्यो हो कि हैन भन्ने कुरा। त्यो हो कि हैन भन्नको लागि कस्ट अफ क्यापिटल इन्भेस्टमेन्ट डिसिजनमा कतिखेर काम लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो कुरा चाहिँ हामीले अगाडि फाइनान्सका फंक्सनमा पढिसकेका कुरा हो हैन। अब रोल्स अफ म्यानेजमेन्ट पढिसकेको कुरा हो। इन्भेस्टमेन्ट डिसिजन सिम्पली डिफाइन एज अ क्यापिटल बजेटिङ डिसिजन। लगानीको निर्णय भनेको सिम्पल के हो भन्दा क्यापिटल बजेटिङको डिसिजन हो।
हामीले कस्तो किसिमको प्रोजेक्टमा लगानी गर्ने, कहाँ लगानी गर्ने, वेदर प्रोजेक्ट ए, प्रोजेक्ट बी, वेदर सिमेन्ट इन्डस्ट्री, वेदर होटेल, कहाँ लगानी गर्ने भन्दा जहाँ नाफा धेरै छ, जहाँ हामीलाई प्रफिट हुन्छ, है। एन्ड हियर for making the capital budgeting decision, we have to calculate NPV, IRR, and for determining the NPV, we have to use cost of capital as a discounting rate. NPV निकाल्नको लागि हामीले cost of capital लाई चाहिँ discounting rate को रूपमा प्रयोग गर्छौं. At the same time, we have to compare the cost of capital with internal rate of return. If rate of return is more than cost of capital, the project is acceptable. अब लगानीको निर्णय गर्ने भन्ने कुरा यही हो क्या, कहाँ लगानी गर्ने, जहाँ फाइदा छ त्यहाँ लगानी गर्ने, र फाइदा हो कि होइन कसरी हेरिन्छ, एमपीबी निकालिन्छ, एनपीबी पोजिटिभ आयो एक्सेप्टेबल, आईआरआर र कस्ट कम्पेयर गरिन्छ, आईआरआर मोर देन कस्ट एक्सेप्टेबल हो. त्यो लगानीको निर्णय गर्नको लागि कुन चाहिँ प्रोजेक्टमा लगानी गर्ने भन्ने निर्णय गर्नको लागि चाहिँ हामीलाई कस्ट अफ क्यापिटल आवश्यक पर्छ. कस्ट अफ क्यापिटल हामीले बेसको रूपमा लिन्छौँ, किन भन्दा त्यही कस्ट अफ क्यापिटलको आधारमा हामीले एनपीबी निकाल्छौँ र त्यही कस्ट र आईआरआर कम्पेयर गरिन्छ, रिटर्न मोर देन कस्ट, वी हेभ टु एक्सेप्ट द प्रोजेक्ट. सो यसरी लगानीको निर्णय गर्नको लागि कस्ट अफ क्यापिटल चाहिँ आवश्यक छ भन्ने कुरा हो. अर्को छ क्यापिटल स्ट्रक्चर डिसिजन. Capital simply refers to long-term sources of fund, and structure refers to the mixing, the arrangement, the mixing of debt capital, equity capital, and preferred capital is regarded as the capital structure. And here, the cost of capital support us to make the optimal capital structure decision. Which mix is the appropriate? Which mix is the optimal? Where the overall cost is minimum, that is the optimal capital structure. मैले अगाडि नै भने हामीले कहाँदेखि फन्ड रेज गर्ने, कसरी रेज गर्ने भन्दा त्यो स्रोतबाट फन्ड रेज गर्ने हो जहाँ ओभरअल कस्ट अफ क्यापिटल चाहिँ हाम्रो कम छ. डेट इक्विटी मिक्स गर्ने कुरा आयो, मानौ 60% इक्विटी 40% डेट गर्ने कुरा होला, 70% इक्विटी 30% डेट गर्ने कुरा होला, वा 80% इक्विटी 20% डेट गर्ने कुरा होला. कुन चाहिँ एप्रोप्रिएट हो त, कुन स्ट्रक्चर चाहिँ हाम्रो एप्रोप्रिएट हो त, कुन मिक्सिङ चाहिँ राम्रो हो त भन्दा जहाँ ओभरअल कस्ट अफ क्यापिटल चाहिँ हाम्रो कम हुन्छ. सो यही कुरा हो, द कस्ट अफ क्यापिटल इज द सिग्निफिकेन्ट, इट इज इम्पोर्टेन्ट फर मेकिङ द क्यापिटल स्ट्रक्चर डिसिजन. We can mix the capital in such a manner where the overall cost of capital is minimum, where the WACC is minimum. यति कुरा हो. हामीले अब क्यापिटल स्ट्रक्चर पुँजीको संरचना बनाउँदाखेरि त्यसरी बनाउनु पर्यो जहाँ हामीलाई ओभरअल कस्ट चाहिँ कम हुन्छ भन्ने कुरा हो. र अर्को छ डिभिडेन्ड पोलिसी डिसिजन. डिभिडेन्ड पोलिसी के हो भन्ने कुरा मैले अगाडि भनिसके. यसको मेन थेम भनेको डिभिडेन्ड दिने कि नदिने, दिने हो भने कति पर्सेन्ट दिने, कहिले दिने, यसको फर्म स्वरूप के हुने, आइदर क्याश डिभिडेन्ड अर स्टक डिभिडेन्ड के हुने भन्ने कुरा हो है. त्यो डिभिडेन्ड पोलिसी हो भने अब यो डिभिडेन्ड पोलिसीको डिसिजन गर्नको लागि पनि कस्ट अफ क्यापिटल चाहिँ हाम्रो हेल्पफुल छ भन्ने कुरा हो. यसलाई बेसिसको रूपमा लिइन्छ भन्ने कुरा हो. किन लिइन्छ भन्दा इफ देयर इज एप्रोप्रिएट इन्भेस्टमेन्ट अपर्च्युनिटी at a time, the company retain the money rather than distributing the dividend. यदि कम्पनीको अगाडि उपयुक्त लगानीको अवसर छ भने त्यो बेला कम्पनीले लाभांश दिनुभन्दा डिभिडेन्ड दिनुभन्दा कम्पनीले रिटेन गर्नु बेटर हुन्छ. किन, त्यहाँ लगानीको अवसर छ है. देयर इज एप्रोप्रिएट इन्भेस्टमेन्ट अपर्च्युनिटी, the firm can retain the money, the firm can retain the profit and use this money for reinvestment. र त्यो पैसा चाहिँ पुनर्लगानी गर्नको लागि प्रयोग गर्न सक्छ. हाम्रो अगाडि लगानीको राम्रो अवसर छ भने कम्पनीले डिभिडेन्ड कम दिन्छ, कम्पनीले पैसा रिटेन गर्छ हैन, रिटेन गरेको मनी उसले पुनर्लगानी गर्छ. एट द सेम टाइम इफ देयर इज नो रिइन्भेस्टमेन्ट अपर्च्युनिटी, त्यहाँ पुनर्लगानीको अवसर छैन,
कम्पनीले लगानी गर्ने वातावरण छैन भने त्यो बेला कम्पनीले धेरै डिभिडेन्ड दिन्छ। भनेपछि यो डिभिडेन्डको डिसिजन गर्ने कुरामा पनि कस्ट अफ क्यापिटलको चाहिँ हाम्रो आवश्यक पर्दो रहेछ हैन। अब हामीले लगानी गर्नको लागि बाहिरबाट पैसा जोगाउनु पर्यो, त्यहाँ धेरै कस्ट पर्छ होला हैन। आफ्नै पैसा हाल्यो भने त्यहाँ कस्ट कम हुन्छ हैन। त्यही भएर यो कस्ट अफ क्यापिटल चाहिँ हामीले हेर्नु पर्यो, लगानीको अवसर छ कि छैन। लगानीको अवसर छ, बाहिरदेखि एक्सटर्नल इक्विटी रेज गर, डेप्ट रेज गर, कस्ट हाई हुन्छ हैन। होइन आफ्नै पैसा रिटर्न गर, लगानी गर, कस्ट कम हुन्छ हो। लगानीको अवसर छैन, लगानीको वातावरण छैन भने कम्पनीले किन बेकार पैसा रिटर्न गरेर राख्नु हैन। लगानीको हतलाई डिभिडेन्ड दिँदा हुन्छ हो। यो कुरा है, कस्तो बेला डिभिडेन्ड कति दिन्छ त हैन। लगानीको अवसर छ, लगानी गर्न सकिन्छ, रिटर्न गर्ने, डिभिडेन्ड कम दिने। लगानीको अवसर छैन, लगानी गर्ने वातावरण छैन भने त्यो बेला चाहिँ हामीले के भन्दा डिभिडेन्ड धेरै दिन सकिन्छ भन्ने कुरा हो। किन भन्दा त्यो हामीले डिभिडेन्ड दियौँ भने कम्पनीको पनि हित हुन्छ। यही कुरा हो, डिभिडेन्ड कस्तो बेलामा धेरै दिने, कस्तो बेलामा थोरै दिने र त्यो अवस्थामा हाम्रो कस्टको रोल चाहिँ के हुन्छ भन्दा एक्सटर्नल फाइनेन्सिङ हैज मोर कस्ट देन द इन्टरनल फाइनेन्सिङ। जहिले पनि एक्सटर्नल फाइनेन्सिङको कस्ट चाहिँ जहिले पनि बढी हुन्छ हो। त्यही कारणले गर्दा यो डिभिडेन्ड पोलिसी डिसिजन गर्दाखेरि पनि कस्ट अफ क्यापिटलको चाहिँ आवश्यक पर्छ। अब हामीलाई यो क्वेसन चाहिँ कसरी भन्दा तिमीलाई जेनरली सिग्निफिकेन्स अफ कस्ट अफ क्यापिटल भनेर लेख भनेर पनि आउन सक्छ, तर मोस्ट अफ केसमा चाहिँ थ्योरी न्यूमेरिकलमा जोड्छ। इज कस्ट अफ क्यापिटल इज एप्रोप्रिएट क्राइटेरिया फर इन्भेस्टमेन्ट डिसिजन भनेर आउँछ, अथवा इज कस्ट अफ क्यापिटल इज एप्रोप्रिएट फर मेकिङ द अप्टिमल क्यापिटल स्ट्रक्चर डिसिजन भनेर आउँछ। हामीले त्यो बेला हो कि होइन भनेर लेख्नुपर्छ, यस भनेर लेख्नु पर्यो, हो किन हो भन्ने कुरा चाहिँ अब तिमीले बुझिहाल्यौ, त्यो कुरा हामीले लेख्नु पर्यो। यो भयो हाम्रो फन्डामेन्टल कन्सेप्ट अफ कस्ट अफ क्यापिटल एन्ड इट्स सिग्निफिकेन्स, यसको इम्पोर्टेन्स। अब यहाँ पढ्ने हामीले कुरा के छ भन्दा अघिल्लो सेमतिर पढेकै कुरा फेरि पढ्छौँ, न्युमेरिकल चाहिँ हैन। त्यही कुरा छ, कस्ट अफ डेब्ट, प्रिफर्ड स्टक, इक्विटी इन्टरनल, इक्विटी एक्सटर्नलको कुरा हामीले यहाँ पढ्छौँ एज अ न्युमेरिकल। ल now component cost of capital. First of all, component cost of capital. What is mean by component cost of capital? के हो त? The capital has different component. It may be debt component, it may be preferred stock component, it may be equity component, equity capital. Equity may be internal equity and external equity. There are 4 components of capital: debt, preferred stock, equity internal, equity external. Then what is mean by component cost of capital? The component cost of capital is defined as the after tax cost. The component cost of capital is defined as the after tax cost calculated for each source of capital. Capital का जुन जुन सोर्सहरु छन् त्यो भनेको डेब्ट हो, त्यो भनेको प्रिफर्ड स्टक हो, त्यो भनेको इक्विटी इन्टरनल हो र त्यो भनेको इक्विटी एक्सटर्नल हो। यो चारवटा सोर्स जुन छ यिनीहरुको आफ्टर ट्याक्स कस्ट निकाल्ने काम गरिन्छ। That is mean by component cost of capital. बुझौं है, यहाँ मेन कुरा बुझौं, आफ्टर ट्याक्स भन्ने कुरा बुझौं। यहाँ component cost of capital is defined as the after tax cost calculated for each source of capital. आफ्टर ट्याक्स कस्ट निकाल्नु पर्छ। अब कुरो के भन्दा नि आफ्टर ट्याक्स किन निकाल्ने भन्ने कुरा बुझ्नु पर्यो हामीले। यहाँ बुझौं, इन्कम स्टेटमेन्ट तिमीले पढेका छौ, सेल्स लेस भेरिएबल कस्ट सीएम लेस फिक्स कस्ट EBIT लेस इन्ट्रेस्ट EBT
बुझ्यो है। EBIT लेस इन्ट्रेस्ट EBT भनेपछि इन्ट्रेस्ट भन्ने कुरा जहिले पनि ट्याक्स भन्दा अगाडि दिन्छ, कटाइन्छ। ट्याक्स तिर्नु अगाडि इन्ट्रेस्ट घटाइन्छ। सो इन्ट्रेस्ट इज अ बिफोर ट्याक्स एक्सपेन्सेस। इन्ट्रेस्ट चाहिँ ट्याक्स अगाडिको खर्च हो। बुझ्यो है कुरा। EBIT लेस इन्ट्रेस्ट EBT अनि बल्ल लेस ट्याक्स हैन। इन्ट्रेस्ट घटाएपछि बल्ल ट्याक्स घटाइन्छ। हो त्यही भएर इन्ट्रेस्ट चाहिँ बिफोर ट्याक्स भयो र जहिले पनि कस्ट अफ डेट भन्ने कुरा बिफोर ट्याक्स आउँछ। कुरा बुझ्यो है। कस्ट अफ डेट भन्ने कुरा बिफोर ट्याक्स आउँछ। त्यही भएर कम्पोनेन्ट कस्ट भनेको चाहिँ आफ्टर ट्याक्स कस्ट हो। र हामीलाई क्वेसनले कम्पोनेन्ट कस्ट अफ क्यापिटल निकाल भन्यो भने हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट निकाल्नु पर्छ। यो कुरा बुझौँ है। कम्पोनेन्ट कस्ट अफ क्यापिटल भनेको जहिले पनि आफ्टर ट्याक्स कस्ट हो। यो कुरा बुझ्नु पर्यो। र डेटको कस्ट चाहिँ जहिले पनि बिफोर ट्याक्स हुन्छ है। डेटको कस्ट जहिले बिफोर ट्याक्स हुन्छ र कम्पोनेन्ट कस्ट भनेको चाहिँ आफ्टर ट्याक्स हो। त्यही भएर हामीलाई क्वेसनले कम्पोनेन्ट कस्ट अफ क्यापिटल निकाल भन्छ भने हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट गर्नुपर्ने हुन्छ। बुझ्यो कुरा। हामीलाई क्वेसनले कम्पोनेन्ट कस्ट निकाल भनेको छ भने हामीले आफ्टर ट्याक्स कस्ट अफ डेट गर्नुपर्ने हुन्छ। अब अरू कुरा के गर्ने त? प्रिफर्ड स्टकको लागि के गर्ने, इक्विटी इन्टरनल के गर्ने, एक्सटर्नल इक्विटी के गर्ने भन्ने क्वेसन आउला। अरू कुरा भनेको चाहिँ प्रिफर्ड स्टकको कुरा, इक्विटी इन्टरनलको कुरा, कमन स्टकको कुरा, यिनीहरूको कस्ट चाहिँ आफैमा के हुन्छ, आफ्टर ट्याक्स हुन्छ। यिनीहरूलाई हामीले केही पनि गर्नु पर्दैन। किन? त्यहाँ है EBIT लेस इन्ट्रेस्ट घटायो, EBT आयो, लेस ट्याक्स EAT आयो। त EAT पछि लेस प्रिफर्ड डिभिडेन्ड गरिन्छ, नेट इन्कम आयो अनि बल्ल लेस डिभिडेन्ड गरिन्छ। मतलब ट्याक्स तिरेपछि मात्र, बुझौँ है, ट्याक्स तिरेपछि मात्र प्रिफर्ड डिभिडेन्ड दिन्छ, ट्याक्स तिरेपछि मात्र डिभिडेन्ड दिन्छ। त्यही भएर प्रिफर्ड डिभिडेन्ड र डिभिडेन्ड आफ्टर ट्याक्स हो है। प्रिफर्ड डिभिडेन्ड र डिभिडेन्ड आफ्टर ट्याक्स हो। त्यही भएर अटोमेटिकल्ली प्रिफर्ड स्टक र इक्विटीको कस्ट चाहिँ आफै आफ्टर ट्याक्स हो। यसलाई केही पनि गर्नु पर्दैन। बुझ्यौ है। प्रिफर्ड स्टक र इक्विटीको कस्ट चाहिँ आफै के हो, आफ्टर ट्याक्स हो। यसलाई केही पनि गर्नु पर्दैन। तर के भन्दा यो डेटको कस्ट चाहिँ के त भन्दा बिफोर ट्याक्स हो जहिले पनि है। डेटको कस्ट जहिले पनि बिफोर ट्याक्स आउँछ। र हामीलाई क्वेसनले कम्पोनेन्ट कस्ट निकाल भनेको छ भने हामीले आफ्टर ट्याक्स गर्नुपर्छ। त्यही भएर डेटलाई हामीले आफ्टर ट्याक्स गर्छौँ। यति कुरा बुझ। डेटलाई हामीले आफ्टर ट्याक्स गर्छौँ किन त्यो बिफोर ट्याक्स आएको हुन्छ। एज इन्ट्रेस्ट इज अ फ्युल अलाउन्स, इलेक्ट्रिसिटी है। इन्ट्रेस्ट चाहिँ ट्याक्स अगाडि तिरिन्छ, त्यही भएर त्यो बिफोर ट्याक्स भयो। र अन्य कुरा चाहिँ हाम्रो के भन्दा ट्याक्स पछिको कुरा हो हैन। डिभिडेन्ड ट्याक्स पछि तिरिन्छ, प्रिफर्ड डिभिडेन्ड ट्याक्स पछि तिरिन्छ, त्यो चाहिँ आफ्टर ट्याक्स हो भन्ने कुरा कन्सेप्चुअली बुझ्नु पर्यो। अब म यहाँ गएँ, डेपमा गएँ। अब डेप भेरी इम्पोर्टेन्ट, हामीलाई यो इम्पोर्टेन्ट छ, एक्जाममा आइरहन्छ है। इक्विटीको कुरा कस्ट निकाल्न आउँछ, डेपको कस्ट निकाल्न आउँछ र WCC आउँछ हामीलाई। अब डेपको कुरा गर्दा डेप नानी बाबु हल्ला आयो क्या, बाथरुमको ढोका भन न। डेप 3 किसिमको डेप पढ्यो हामीले, बन्ड 3 किसिमको पढ्यो हामीले है अगाडि सेमतिर। जेरो कुपन बन्ड, पर्पिचुअल बन्ड, फाइनाइट बन्ड, त्यो पढेका थियौँ। जेरो कुपन बन्ड, पर्पिचुअल बन्ड र फाइनाइट बन्ड। बन्ड 3 किसिमको हुन्छ है, जेरो कुपन, पर्पिचुअल र फाइनाइट। अब यो बन्डको प्रकार अनुसार, बन्डको टाइप्स अनुसार फर्मुला पनि फरक फरक हुन्छ। यो बुझ्नु पर्छ तिमीले है। बन्ड कस्तो प्रकारको हो, जेरो कुपन हो भने एक प्रकारको फर्मुला हुन्छ। अब इनफाइनाइट हो, पर्पिचुअल हो, फर्मुला एक थरी हुन्छ। अथवा फाइनाइट हो, फर्मुला एक प्रकारको हुन्छ। भनेपछि हामीले पहिला यो फर्मुला लगाउनु अगाडि
केडी निकाल्नु अगाडि हामीले पहिला बोन कस्तो किसिमको भन्ने कुरा चाहिँ हामीले चिन्नु पर्ने हुन्छ सो फर डिटरमाइनिङ द कस्ट अफ डेट we have to categorize the bond as follows number 1 zero coupon bond zero coupon debt नामैले प्रश्न छ जेरो कुपन भनेको यहाँ ब्याज हुँदैन है जेरो कुपन भनेको के त यहाँ ब्याज हुँदैन सो नो कुपन इन्ट्रेस्ट यसमा ब्याज हुँदैन हैन इट ओन्ली प्रोवाइड्स द म्याच्युरिटी भ्यालु जेरो कुपन हो भने टाइम अवधि मात्र हुन्छ इट इज अ डिस्काउन्टेड बोन इट इज प्योर डिस्काउन्टेड बोन यो हामीले सस्तोमा किन्न पाउँछौं यसले हामीलाई ब्याज दिदैन कुनै पनि वर्ष ब्याज दिदैन र लगानीको अवधि सकिएपछि हाम्रो लगानी फिर्ता हुन्छ मीन्स प्रिन्सिपल अमाउन्ट मीन्स म्याच्युरिटी भ्यालु हाम्रो फिर्ता हुन्छ र मैले अघि नै भने एन्ड एमबी म्याच्युरिटी भ्यालु एमबी अलवेज इक्वल्स टु पार यो एमबी जहिले पनि पारसँग बराबर हुन्छ यो बुझ्नु पर्यो एमबी always equals to par that is equals to rupees 1000 बोन को पार जहिले पनि 1000 हुन्छ हामीले पढेको त्यही छौं फन्डामेन्टली बोन को पार कति भन्दा 1000 1000 or its multiple फन्डामेन्टल त्यो भनिन्छ है द पार भ्यालु अफ बोन शुड बी 1000 or its multiple भनेर हामी पढ्छौं क्वेशनमा सदाबहार 1000 दिन्छ कहिलेकाहीँ 10000 दियो त्यही भयो कहिलेकाहीँ क्वेशनले 500 दियो मानौ यहाँ एकपल्ट क्वेशन आएको थियो मास्टर लेभलमा यम के रे हाम्रो चाहिँ पार भ्यालु 500 दियो क्वेशनले दियो फन्डामेन्टली त्यो हुँदैन तर क्वेशनले दियो भने जति पार दियो एमबी पनि त्यही हुन्छ यो चाहिँ बुझ्नु पर्यो एमबी 1000 होइन एमबी इक्वल्स टु पार पार जहिले पनि 1000 भएको कारणले गर्दा हामीले एमबी 1000 लेखेका हौं अब हामीलाई क्वेशनले पार 10000 दियो एमबी 10000 हुने भयो हामीलाई पार 500 दियो एमबी 500 हुने भयो तिमीले यो कुरा चाहिँ क्लियर हो द म्याच्युरिटी भ्यालु एमबी अलवेज इक्वल्स टु पार एन्ड पार अलमोस्ट मोस्ट अफ केसमा 1000 हुन्छ सो एमबी इक्वल्स टु 1000 यो यस्तो कुरा हो अब हामीले बुझ्नु पर्यो जेरो कुपन भनेको यहाँ ब्याज छैन तर यसले हामीलाई मात्र एमबी प्रोवाइड गर्छ भने यस्तो किसिमको जेरो कुपन बन्ड हो भने यसको फर्मुला छ हामीले पढेकै थियौ केडी इक्वल्स टु एमबी डिवाइड बाइ एनपी होल पावर 1/n - 1 यो फर्मुला थियो हाम्रो है तिमीले अगाडिको रिकल गर v0 इक्वल्स टु एमबी डिवाइड बाइ 1 + केडी को पावर n भनेर पढेका थियौ र वाइटीएम निकाल्दा यही फर्मुला लेखेका थियौ फर जेरो कुपन बोन वाइटीएम इक्वल्स टु एमबी डिवाइड बाइ v0 को पावर 1/n - 1 भनेर पढेका थियौ v0 निकाल्दा v0 इक्वल्स टु एमबी डिवाइड बाइ 1 + केडी को पावर n भनेर लेखेका थियौ हो त्यही फर्मुला हामीले यताउति गरेका हौं सो जेरो कुपन बन्ड हो भने हामीले केडी निकाल्ने फर्मुला यो एप्लाई गर्नुपर्छ एमबी डिवाइड एनपी होल पावर 1/n - 1 अब यहाँ चाहिँ हामीले अगाडि बोन्ड पर्दा v0 लेख्यौं यहाँ चाहिँ हामीले एनपी नेट प्रोसिड लेख्यौं फरक छ है अलिकति फरक छ बन्ड भ्यालुएसनमा चाहिँ हामीले v0 भ्यालु प्राइस लेख्यौं यहाँ चाहिँ हामीले नेट प्राइस नेट प्रोसिड लेख्यौं किन त भन्दा हामीले कस्ट अफ क्यापिटल पढेका हौं र कस्ट निकाल्दाखेरि हामीले नेटमा कति पायौं त्यो राख्नु पर्ने हुन्छ जस्तै फर एक्जाम्पल 10% ब्याज छ बुझ्यौ है 10% ब्याज छ इन्ट्रेस्ट तिर्नु पर्यो 10% मिन्स 1000 को 10% ब्याज जहिले पनि है बोन सस्तो भए पनि बोन महँगो भए पनि हामीले तिर्ने इन्ट्रेस्ट भनेको चाहिँ पारको हुन्छ इन्ट्रेस्ट 10% मिन्स 1000 को 10% भनेको 100 रुपैयाँ हामीले तिर्नु पर्यो 100 रुपैयाँ तिर्नु पर्यो हामीले अब त्यो बोन इस्यु गर्दाखेरि मानौ 1000 पाएनौ बोन इस्यु गर्ने 1000 मा हो त्यहाँ केही कमिसन तिर्नु पर्यो हैन फ्लटेसन कस्ट तिर्नु पर्यो र हामीले पायौं 900 रुपैयाँ हामीले 900 रुपैयाँ पायौं नि त तिर्नु पर्ने चाहिँ हामीले 1000 को 10% हो 100 तिर्नु पर्ने हो र हाम्रो लागि कस्ट अब बढी हुन्छ किन भन्दा हामीले पाएका छौं मात्र 900 रुपैयाँ त्यही भएर कति पायौं कति तिर्यौं कस्ट निकाल्दा जहिले पनि नेट प्रोसिड नेटमा पाएको कति हो त्यो हेर्नु पर्ने हुन्छ त्यही भएर हामीले यहाँ एनपी लगाउँछौं भनेको हामीले 100 तिर्यौं पायौं 900 100 डिवाइड बाइ 900
हाम्रो कस्ट बढ्ने भयो। अब होइन हाम्रो भ्यालु चाहिँ 1000 को 1000 छ, हामीलाई त्यहाँ कुनै कमिसन तिर्नु पर्न, कुनै खर्च गर्नु परेन भने हाम्रो कस्ट सेम हुन्छ है। त यदि क्वेसनमा फ्लोटेसन कस्ट छैन, कमिसन छैन, फीहरू छैन भने V0 लेखे पनि एउटै कुरा हो हैन, भ्यालु लेखे पनि एउटै कुरा हो। किन भन्दा NP = V0 हुन्छ। तर होइन हामीलाई बन्ड इस्यु गर्दाखेरि त्यहाँ कमिसन तिर्नु परेको छ, फीहरू लागेको छ, अरू खर्चहरू लागेको छ भने भ्यालु माइनस फ्लोटेसन कस्ट गरेर हामीले NP निकाल्छौँ। सो नेटमा हामीले कति प्राप्त गर्यौं बुझौँ है। कस्ट निकाल्दा जहिले पनि हामीले नेटमा कति प्राप्त गर्यौं, हामीले कति तिर्यौं हो त्यो कुरा हेर्ने कारणले गर्दा कस्ट अफ क्यापिटल निकाल्दाखेरि, कस्ट अफ डेट निकाल्दाखेरि, प्रिफर्ड स्टकलाई कस्ट निकाल्दाखेरि हैन, कमन इक्विटीलाई कस्ट निकाल्दाखेरि हामीले नेट प्रॉफिट राख्नु पर्ने हुन्छ। यो चाहिँ बुझौं। सो फर जेरो कुपन बोन्ड KD = MB अपन NP ब्रैकेट होल पावर 1/n-1 यो फर्मुला कण्ठ गरौँ अथवा तिमीलाई थाहा हुनुपर्छ, यो अगाडि सेममा पढेको हामीले। फर जेरो कुपन बोन्ड हैन V0 = MB डिवाइड बाई 1 + KD को पावर n वाला जुन कन्सेप्ट थियो त्यहीबाट हामीले यो डिराइभ गरेका हौं। वेयर KD भनेको बिफोर ट्याक्स कस्ट अफ डेट, MB भनेको म्याच्युरिटी भ्यालु एन्ड दिस भ्यालु शुड बी इक्वल्स टु पार, दैट इज 1000। n भनेको के त हाम्रो म्याच्युरिटी पिरियड है, अनि NP भनेको हाम्रो नेट प्रॉफिट हो। र त्यो नेट प्रॉफिट निकाल्ने चाहिँ V0 माइनस फ्लोटेसन कस्ट गरेर निकाल्ने हो। नेट प्रॉफिट बराबर V0 माइनस फ्लोटेसन कस्ट। तर यो फ्लोटेसन कस्ट छैन भने चाहिँ, यदि यो कमिसन चार्जेस फ्लोटेसन कस्ट छैन भने चाहिँ NP र V0 एउटै कुरा हुन्छ। यो बुझौं। यो भयो जेरो कुपन बन्डको लागि हामीले फर्मुला केडी निकाल्ने फर्मुला। अर्को छ हामीसँग पर्पेचुअल अर इन्फाइनाइट बोन्ड है। पर्पेचुअल को अनन्त कालसम्म, इन्फाइनाइट टाइम इज नट गिवन। इफ टाइम इज नट गिवन इट्स ओन्ली प्रोवाइड द कुपन इन्ट्रेस्ट, that is called perpetual bond, that is called infinite bond। अब यस्तो प्रकारको इन्फाइनाइट बोन्ड चाहिँ छ भने, पर्पेचुअल बोन्ड चाहिँ छ भने फर्मुला के हुन्छ हाम्रो भन्दा KD = I/NP, KD = I/NP। it does not provide maturity value as it doesn't have time period, यहाँ लगानीको अवधि हुँदैन। सो नो MB, n छैन MB पनि छैन, यति बुझौँ है। n लगानीको अवधि छैन, लगानी फिर्ता नि हुँदैन, n छैन MB छैन है, n छ MB छ, यति कुरा। अगाडि चाहिँ हाम्रो कुपन थिएन, टाइम पिरियड थियो, MB भयो I भएन। यसमा चाहिँ के भन्दाखेरि हाम्रो टाइम छैन MB भएन, ब्याज चाहिँ छ। सो इट ओन्ली प्रोवाइड द कुपन इन्ट्रेस्ट, सो द्याट इज अ पर्पेचुअल बोन्ड। टाइम इज नट गिवन, टाइम छैन, लगानीको अवधि छैन, MB पनि भएन, सो इट ओन्ली प्रोवाइड द कुपन इन्ट्रेस्ट। अब यो चाहिँ हो भने, यस्तो अवस्था हो भने हाम्रो फर्मुला हुन्छ KD = I/NP × 100%, हो I = C × पार। I भनेको कुपन इन्ट्रेस्ट एमाउन्ट, र मैले अघि नै भने जहिले पनि इन्ट्रेस्ट भन्ने कुरा पारमा निकालिन्छ। 10% ब्याज दियो भने 1000 को 10%, 8% ब्याज दियो 1000 को 8%। हामीले बोन्ड 1200 मा किन्यौं वा 700 मा किन्यौं, हाम्रो लगानी कति हो मतलब भएन। महँगोमा किनेको छ, सस्तोमा किनेको छ मतलब भएन। ब्याज पाइन्छ जहिले पनि पारमा, यो कुरा बुझ्नु पर्यो है। MB जहिले पनि इक्वल्स टु पार हुन्छ, यो बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो। र ब्याज भन्ने कुरा जहिले पनि हामीले पारमा पाउँछौं, न कि बोन्डको मूल्य 1200 हो, 1300 हो, 700 हो, 800 हो, कतिमा हामीले किन्यौं मतलब भएन। जतिमा हामीले किने पनि हामीले ब्याज पाउँदाखेरि चाहिँ पार भ्यालुकै बेसमा पाइन्छ। सो I = C × पार भन्ने कुरा बुझ्नु पर्यो। सो यो रह्यो हाम्रो जेरो कुपन बोन्ड हुँदा कसरी निकाल्ने भन्ने कुरा हैन, र इन्फाइनाइट हुँदा कसरी निकाल्ने भन्ने कुरा। र अर्को छ हाम्रो फाइनाइट अथवा रिडिमेबल भनेको दुईटै भएको, ब्याज पनि भएको, टाइम पनि भएको है, द्याट इज फाइनाइट बोन्ड। र फाइनाइट बोन्ड भयो भने तिमीले पढेका थियौ एप्रोक्सिमेट YTM निकाल्ने फर्मुला है। एप्रोक्सिमेट YTM निकाल्ने फर्मुला जुन थियो हाम्रो त्यही हुन्छ।
For finite debt, third one, finite. Time is given. It has maturity period. लगानीको अवधि हुन्छ यसमा. It provides both the coupon interest and MB. यसले हामीलाई ब्याज पनि दिन्छ र प्रिन्सिपल अमाउन्ट पनि फिर्ता गर्छ. यस्तो किसिमको बोन्ड हो भने हाउ टु डिटरमाइन द केडी. केडी कसरी निकाल्ने त भन्दा हामीले थर्ड सेममा पढेका थियौं एप्रोक्सिमेट वाइटिएम निकाल्ने फर्मुला. एप्रोक्सिमेट वाइटिएम इक्वल्स टु I प्लस MB माइनस V0 बाई N होल अपन MB प्लस 2 V0 बाई 3 इन्टु 100% भनेर तिमीले पढेका थियौ होला. याद छ कि छैन? त्यही कुरा हो. यहाँ चाहिँ हामीले NP लेख्छौं क्या, यति कुरा हो है. कस्ट निकाल्दा हामीले NP लेख्छौं. फर्मुला हाम्रो त्यही नै हो, एप्रोक्सिमेट त्यही नै हो. सो KD इक्वल्स टु we have KD equals to I plus MB minus NP upon N whole upon MB plus 2NP by 3 into 100%. This is the formula of approximate YTM of bond valuation. हैन, हामीले पढेको थर्ड सेममा बोन्ड पढ्दाखेरि एप्रोक्सिमेट YTM निकाल्ने फर्मुला पढेका थियौं. हो त्यही फर्मुला हो यो. KD बराबर I plus MB minus NP upon N whole upon MB plus 2NP by 3 into 100%. हो यसरी हामीले केडी निकाल्छौं. बुझ्यो है? फर्मुला फरक फरक हुन्छ नि. जेरो कुपन छ फर्मुला एक थरी हुन्छ, पर्पिचुअल छ फर्मुला एक थरी हुन्छ र फाइनाइट छ भने फर्मुला एक थरी हुन्छ. अब त्यो कन्सेप्ट तिमीले बुझ्नु पर्यो. जेरो कुपन ब्याज दिएको छैन, जेरो कुपन इन्फाइनाइट टाइम छैन, इन्फाइनाइट हैन. जेरो कुपन ब्याज छैन, जेरो कुपन टाइम छैन, इन्फाइनाइट दुईटै छ, ब्याज पनि छ टाइम पनि छ. दैट इज अ फाइनाइट डेब्ट. यसको लागि फर्मुला हाम्रो यो हुन्छ. र मैले अघि नै भने डेब्टको कस्ट जहिले पनि बिफोर ट्याक्स हुन्छ, किन इन्ट्रेस्ट भनेको ट्याक्स अगाडि तिरिन्छ. अब हामीले कम्पोनेन्ट कस्ट निकालेका छौं भने वी हैव टु डु आफ्टर ट्याक्स कस्ट अफ डेब्ट गर्नु पर्यो है. डेब्ट यो केडी भनेको बिफोर ट्याक्स हो, हामीलाई आफ्टर ट्याक्स गर्नुपर्छ. नाउ आफ्टर ट्याक्स कस्ट अफ डेब्ट KDT बराबर KD इन्टु 1 माइनस T गरेर हामीले आफ्टर ट्याक्स निकाल्छौं. यो भयो हाम्रो डेब्टको लागि कस्ट निकाल्ने तरिका. अब अर्को छ हाम्रो प्रिफर्ड स्टक है. त प्रिफर्ड स्टक चाहिँ एक्जाममा रियरली आउँछ, नाउन हैन, रियरली आउँछ. किन भन्दा हामीलाई धेरै अवस्थामा बन्डको लागि कस्ट निकाल भन्छ, स्टकको लागि भन्छ र WCC निकाल्नु पर्ने अवस्था रहन्छ. यो प्रिफर्ड स्टक चाहिँ एकदम रियरली भने कुनै कुनै वर्ष आउँछ. किन यस्तो भएको भन्दा नि डेब्टको फर्मुला आएपछि डेब्टको जुन थेम छ त्यो डेब्ट र प्रिफर्ड स्टकको फर्मुलाको थेम एउटै हो, सेम हो. डेब्टमा चाहिँ इन्ट्रेस्ट I हुन्छ है, डेब्टमा हामीले इन्ट्रेस्ट I लेख्छौं र प्रिफर्ड स्टकको लागि निकाल्दा हामीले PD अथवा DPS लेख्छौं, डिभिडेन्ड लेख्छौं. त्यति कुरा हो. बन्डमा इन्ट्रेस्ट I हुन्छ, यसमा डिभिडेन्ड D हुन्छ है. अब प्रिफर्ड स्टक के हो मैले थोरै भने है त. प्रिफर्ड स्टक इज द हाइब्रिड सिक्युरिटीज. इट हैज सम फीचर अफ डेब्ट, सम फीचर अफ कमन स्टक. प्रिफर्ड स्टक चाहिँ हाइब्रिड हो. यसमा केही फीचर डेब्टको हुन्छ, केही फीचर कमन स्टकको हुन्छ. जस्तै डेब्टमा हाम्रो ब्याज फिक्स हुन्छ, लाइक अ डेब्ट जस्तै इट हैज फिक्स डिभिडेन्ड पर्सेन्ट. डेब्टमा ब्याज फिक्स हुन्छ, यसमा डिभिडेन्ड फिक्स हुन्छ. त्यसै गरी एज अ कमन स्टक इट हैज रेजिडुअल क्लेम. कमन स्टकमा बाँकी रहेको मात्र डिभिडेन्ड दिन्छ. हामीले इन्ट्रेस्ट तिर्नु पर्छ, ट्याक्स तिर्नु पर्छ, सबै कुरा तिर्नु पर्छ र सबै कुरा तिरेर यदि नेट इन्कम बाँकी छ भने बल्ल डिभिडेन्ड दिन्छ. सेम एज प्रिफर्ड डिभिडेन्ड पनि त्यही हो, फिक्स छ तर लस भयो भने घाटामा डिभिडेन्ड दिँदैन. पर्सेन्टेज फिक्स हो, फिक्स छ 8% दिने, 9% दिने भन फिक्स गर्यो, तर यदि लस छ भने डिभिडेन्ड दिँदैन. त्यही भएर इट इज अ हाइब्रिड सिक्युरिटीज. इट हैज सम फीचर अफ डेब्ट, सम फीचर अफ कमन स्टक. अब यसको फर्मुला चाहिँ के हो भन्दा फर्मुला चाहिँ सेम एज टु डेब्ट. डेब्टको फर्मुला जे हो यसको फर्मुला पनि हाम्रो सेम प्याटर्न छ, सेम प्रोसेस छ. अब तिमीले यहाँ डेब्टमा चाहिँ इन्ट्रेस्ट I लेख्यौ हैन, यसमा चाहिँ हामीले डिभिडेन्ड DPS लेख्छौं.
दुईटा नेचर छ यसमा पनि, पर्पेचुअल टाइम नट गिभन, अर्को टाइम दिएको है। यदि पर्पेचुअल प्रिफर्ड स्टक छ भने वी हैव केपीएस इक्वल्स टु डीपीएस डिवाइड बाई एनपी इन्टु 100%। अघि केडी थियो हाम्रो, केडी इक्वल्स टु आई बाई एनपी थियो नि, केडी इक्वल्स टु आई बाई एनपी थियो। अब चाहिँ प्रिफर्ड स्टक हो, सो केपीएस इक्वल्स टु डीपीएस बाई एनपी। डेप र प्रिफर्ड स्टकको फर्मुलाको नेचर एउटै हुन्छ, तिमी यो कुरा बुझ। डेपमा इन्ट्रेस्ट आई हुन्छ, यहाँ डिभिडेन्ड डी हुन्छ। यो पीएस चाहिँ नाम लेख्या हो है, नाम भनेको प्रिफर्ड स्टक लेख्या हो, डिभिडेन्ड डी पीएस के त हाम्रो प्रिफर्ड स्टक भन्ने कुरा हो। सो त्यही भएर यति कुरा बुझौँ, डेप र प्रिफर्ड स्टकको नेचर एउटै हुन्छ फर्मुलामा। डेपमा हामीले आई लेख्छौँ, यसमा चाहिँ हामीले डिभिडेन्ड डी लेख्छौँ भन्ने कुरा बुझ्नु पर्यो। टाइम नट गिभन, पर्पेचुअल, only provide dividend, so dividend D PS by NP, KPS cost of preferred stock, DPS preferred stock dividend, NP net proceed भनेको भ्यालु माइनस फ्लोटेसन, त्यही कुरा हो। अर्को छ हाम्रो रिडिमेबल अथवा फाइनाइट प्रिफर्ड स्टक भनेको के त भन्दा टाइम पनि भएको, डिभिडेन्ड पनि भएको, दुईटै भएको। यसको फर्मुला छ हाम्रो केपीएस बराबर डीपीएस प्लस एमबी माइनस एनपी अपन एन होल अपन एमबी प्लस 2np/3 भनेको अघि जुन हामीले लेख्यौं नि फर्मुला, यो फर्मुला है, सरी यता छ, यो र त्यो सेम छ क्या। केडी लेख्यौं हामीले, आई लेख्यौं, डेप भयो भने इन्ट्रेस्ट हुन्छ है, डेप भयो भने इन्ट्रेस्ट आई हुन्छ हैन, प्रिफर्ड स्टक भयो भने डिभिडेन्ड डी हुन्छ, अरु सबै कुरा सेम हो। केडी आई प्लस एमबी माइनस एनपी अपन एन होल अपन एमबी प्लस 2np/3, केपीएस डीपीएस हुन्छ यहाँ है, केपीएस डीपीएस प्लस एमबी माइनस एनपी बाई एन होल अपन एमबी प्लस 2np/3, यही कुरा हो। डेप हुँदाखेरि इन्ट्रेस्ट लेखिन्छ, इन्ट्रेस्ट हुन्छ, प्रिफर्ड स्टक छ भने डिभिडेन्ड डी हुन्छ, यति फरक हो। त्यही भएर हामीले बन्डको फर्मुला याद गर्ने, बन्डको फर्मुला कण्ठ गर्ने, प्रिफर्ड स्टक अटोमेटिकली त्यही फर्मुला हो भन्ने कुरा बुझ्नु पर्यो। जहाँ आई छ, जहाँ इन्ट्रेस्ट छ, त्यहाँ डिभिडेन्ड डी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी हामीले डेप र स्टकको लागि, प्रिफर्ड स्टकको लागि हामीले कस्ट निकाल्न सक्छौं है। ल फर्मुला हाम्रो यो छ, मैले एकपटक सेन्ड गरे, यो फर्मुला हेरौं, बाँकी भोलि कुराहरुलाई है। घाँटी दुख्यो आज त। Thank you all of you.